Good morning everyone. Good morning. भन बिहानको 8 बजेको छ। अब सायन र म चाहिँ बौडी भन्छ कि बन्डी भन्छ, बडी होला, कोस्टल वाक चाहिँ हामी अब गइरहेका छौं। यहाँबाट चाहिँ तपाईको त्यस्तै 20-22 मिनेट लाग्छ होला। यहाँबाट गसपोर्टदेखि ग्रीन पोइन्ट हुँदै जाँदो रहेछ। अब गसपोर्टमा हैन नयाँ चाहिँ एक्सप्लोर गर्ने कार्यहरू जारी छ र आज भने अर्को नेक्स्ट स्पोर्ट हामी चाहिँ बौडी कोस्टल वाक हामी जान लागेका छौं। अब कस्तो छ हेरौं। लेट्स गो सायन बाई गर बाई सी यू सुन भन ल। ठ्याक्कै भन्न आएन है। BOUN त्यो बाउन्टी भन्छ कि बडी भन्छ, बडी डबल डी आई बौडी भन्छ कि बडी। हामी चाहिँ कोस्टल वाक जाँदै छौं है, सायन र म। र नेक्स्ट विक हामी चाहिँ टेरिगल गएको थियौं हैन। यसपालि चाहिँ हामी बडी हामी जाँदै छौं। तर निकै जाम रहेछ यार। अहिले स्कुल ठ्याक्कै स्कुल टाइम भयो के। त्यो भएकोले अहिले निकै जाम छ। अब 15-20 मिनेट लाग्ने ठाउँमा अलिकति धेरै लाग्न सक्छ। हामी चाहिँ गइरहेका छौं। यो चाहिँ गसफोर्ट बजार है, गसफोर्ट बजार। तपाईहरु र यहाँ चाहिँ जस्ट सानो सबबहरु छन् हैन। गसफोर्ट यो चाहिँ भयो। यहाँ भन्दा 1 किलोमिटर उता चाहिँ वाइमिङ छ। त्यसपछि तपाईको तल चाहिँ यो ग्रीन पोइन्ट, त्यसपछि क्युकम्बर है, अनि उतापट्टि वे, त्यसपछि एभोका बीच हुँदै त्यस्तो छ यो चाहिँ है। अब यो चाहिँ गसफोर्ट भयो है। है what a beautiful place के है। है यो बारो यो ठाउँ हेर्दा त so much एनर्जी के, सिमिलर टु पोर्ट मकवारी है। र म चाहिँ अब धेरै टाढो छैन। यता हेर्नुस् त। सायन कस्तो लागिरहेछ तिमीलाई? अब पुग्न आट्यो है। वाउ है, that's beautiful है।
क्या हो यो जाँदैन क्या हो यार बाटो ल सायन हामी आइपुग्यौँ है त्यहाँबाट बाटो जान्न क्या हो यार अब हेर्नुपर्ने छ अब बाटो खोजौँ केटा है ओके आइपुग्यो भन्छ भन्न त है यहाँ पर जान्छ भन्छ त्यही ल हामी आउनु चाहिँ आइपुग्यो है तर एउटा कुरा यहाँ चाहिँ अब तपाईँलाई जानकारी गराउनु पर्यो भनेर एउटा चाहिँ यहाँ चाहिँ हामीले चाहिँ पे गर्नुपर्ने रहेछ यहाँ चाहिँ तपाईँको र पे गरिसकेपछि वकको लागि जानुपर्ने रहेछ र हामी चाहिँ अब सायोनसँग आएको हुनाले त्यस्तो अवस्था भएन है अब त्यो पे गरेर टाढो हिँड्न जाने कुरा भएन र हामी चाहिँ फर्क्यौँ अब तपाईँको हिँड्नको लागि होइन वकमा कहीँ होलिडे आउनको लागि होलिडे आउने मान्छेहरूको लागि चाहिँ जस वकको लागि धेरै राम्रो रहेछ तर अहिले आज चाहिँ म चाहिँ सायन र म चाहिँ यो हाम्रो लागि सुइटेबल भएन र हामी चाहिँ फर्किरहेछौँ है गाइस अब तपाईँहरू अब यो आजको बिहानीमा जोडिनु भयो हेरिदिनु भयो है धन्यवाद हामी अब उता गएपछि अर्को वेतिर हामी जान्छौँ त्यस्तो पार्किङ होइन सानो सानो कटेजहरू पनि रहेछ है कटेज भन्ने अब यो हामी कता जाने हो है अब हेरौँ केटा ल हामी चाहिँ कहाँ हिँडेको मान्छे है यो ठाउँमा आइपुग्यौँ यो खै कहाँ छ यो के रहेछ यो तपाईँको देख्नुभयो यो किल केयर भन्ने ठाउँमा चाहिँ हामी ल आइपुग्यौँ है यो चाहिँ यस्तो रहेछ ल हेर्नुहोस् हामी कता गएको कता मान्छे कता आइपुग्यो है सायो है पढिनु पर्छ नि ओके ओके यहाँ झर्छ वाह है झर्छ नि त फेरि तिमी पढिनु पर्छ नि त बाबालाई पढिनु पर्छ के ओके बाबालाई पढिनु पर्छ है हेर वाउ वाउ ब्युटिफुल है मन पर्यो कता वकमा गएको कता आइपुग्यो तर जे होस् वर्थ इट भयो एकदमै राम्रो रहेछ यो ठाउँ चाहिँ धेरै टाढो पनि होइन है घरबाट हाम्रो उताबाट चाहिँ तपाईँको ठ्याक्कै त्यस्तै 15-20 मिनट होला यो ठाउँ चाहिँ अब नेक्स्ट टाइम चाहिँ हामी अरू सबैजना आउनुपर्छ है सायोन ओके सायोन हुन्छ कि हुँदैन यो चाहिँ यस्तो छ है जाने त्यहाँ नगर्न केटा है वाउ वाउ तल खेल्न जाने हो खेल्न जाने हो
Huh? Wow, eh? Yeah? Wow. What a beautiful Bana. Kilcare Road Public War. That's it. Huh? Laying that's it. It's a Kilcare. Let's say lots in here. Okay. Wow, eh? Wow, eh? Sayan? बाबा र सायन चाहिँ आज हामी चाहिँ वकमा गएको कता आइपुग्यो कफी अब यति पर गएर चाहिँ हामी कफी खानुपर्छ ल सायन सायन हेलो हाई गर हाई बाबाको हात छोड्ने होइन नि ओके लड्छ फेरि ल मास्तिर बाटोमा चाहिँ धेरै त्यो के भन्छ एयरबिएनबीकोहरू है भिलेजहरू सानो सानो कटेजहरू धेरै थियो किन रहेछ भनेको यो ठाउँमा चाहिँ मान्छेहरू आउने रहेछ कुकेज वाउ है मिठो भयो ओके Wow, hey? You saying? ल हामी चाहिँ यहाँ आएर अहिले चाहिँ अब वाउ है हाम्रो कफी आउन लागेको छ सायन र म चाहिँ कफी खान लागेको वाउ है beautiful. Here, yeah. La, wait, action, wait, la, wait, gara la, la. Action, wow, eh? Wow, beautiful. Wow, cookies. है कस्तो गुलियो छ है Beautiful, thank you. Good. ल हामी चाहिँ यो सानो एकदमै पिसफुल ठाउँमा चाहिँ हामी आएर हाम्रो कफी खाँदैछौँ सायन र मैले है सायनको चाहिँ हो अनि मेरो बिस्कुट मेरो चाहिँ अलिकति भएर अब हामी चाहिँ कफी खाएर अब फर्किँदैछौँ पानी खाने म सायन पानी खाने हो पानीको अलिकति मागौँ म पानी मागेर ल्याउँछु ल Hi. Can I have a little bit of water? Just warm. Yeah, just go ahead. Yeah, warm. Good boy. ल तिम्रो पनि पानी आयो ल ल पानी
यहाँ राख यहाँ गुड बोय गुड बोय है ल बिस्तार बिस्तार ओ पोर्टमोगरीमा चाहिँ अरू साथी हुन्थ्यो है अब चाहिँ सायन मेरो साथी भइसकेको छ अब कफी खाने हैन है धेरै खाने होइन नि त है धेरै खाने होइन है त्यो टु स्विट हुन्छ थोरै मात्र खाने ओके अघि नै खाएर आएको त कत्रो है फेरि पनि उसलाई भइहालेछ भयो होला ओके द्याट्स इट यहाँ राख यहाँ राख्ने ओके हो न कि त यस्तो जाने ल अड्किन्छ तिमी ठिक छ खान्छ केटाले पुग्यो पानी पानी जाने That's it. Thank you. ल आजको हाम्रो ब्लग चाहिँ यतिमा हामी सकाउँदैछौँ हामी चाहिँ बडी हैन वकमा गएको थियौँ त्यहाँ चाहिँ अलिकति हामीले सोचे जस्तो भएन र हामी चाहिँ यो एउटा कोस्टल एउटा सानो राम्रो ठाउँ रहेछ यहाँ चाहिँ आएर चाहिँ हामी चाहिँ कफी लियौँ है सायोनले कुकिज खाँदैछ र हामी चाहिँ फर्किँदैछौँ ल हाम्रो ब्लग चाहिँ जसले हेरिराख्नु भएको छ धेरै धेरै धन्यवाद र यो ब्लगबाट जति पनि कलेक्सन भइरहेछ सानोतिनो त्यो चाहिँ अब आउने दिनहरुमा फेरि पनि सदा चाहिँ हामीले गरिरहेको हैन यस्तै सायोन जस्तै बच्चाहरुको लाई आवश्यकता परेको बच्चाहरुलाई हेल्प गर्ने हामी मनसाय कोसिस गरिरहेका छौं र त्यसको लागि तपाईहरुले सपोर्ट जति दिइराख्नु भएको छ त्यसको लागि धन्यवाद है त्यो पनि जानकारी आज गराइहालौं र जति पनि रेभेन्यू कलेक्सन भएको छ त्यसले चाहिँ नेपालका जुन ठाउँका हैन सायोन जस्तै बच्चाहरुको कति अवस्थाहरु दयनीय हुन सक्छ हैन उनीहरुलाई हामीले दशकौं देखि भनौं 8-10 वर्षदेखि गरिरहेका छौं र त्यसलाई कन्टिन्यू गरौं भन्ने चाहिँ एउटा सोच बनाएको छौं त्यसमा हामी जोडिने छौं ल धेरै धेरै धन्यवाद हेरिदिनु भयो र मन परेको खण्डमा तपाईले लाइक सब्स्क्राइब र कमेन्ट पनि गर्दै गर्नु होला ल धन्यवाद है ल बाइ बाइ सायोन बाइ भन बाइ बाइ एभ्रीवन खोइ बाइ म्यान लुक एट दिस पछाडी मेरो साथी हेरौं त सुतेको ल आजको हाम्रो मर्निङ पनि यसरी नै बितेको छ है एउटा सिंगै एउटा कुकिज खाएर पछाडी मेरो कफी जो साथी चाहिँ सुतिसकेको छ अब गएर टक्कै सुताउनु पर्ने छ